आदरणीय दर्शक बेन नमस्कार कार्यक्रम टफ टकको संविधान विशेषमा स्वागत छ मुलुकको नयाँ संविधान जारी हुने पूर्व सन्ध्यामा आज मैले कार्यक्रममा निम्त्याएको छु संविधान मस्यौदा समितिका सभापति तथा नेपाली कङ्ग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलालाई बाह्र बुधे सहमतिदेखि आजसम्म राजनीतिक दलहरू दलहरूबीच भएका हरेक निर्णायक सहमति र संविधान लेखनमा महत्त्वपूर्ण भूमिकामा रहँदै आउनुभएका सिटौलासँग आज म संविधानका अन्तर वस्तु केलाउने प्रयास गर्नेछु आउनुहोस् स्वागत गरौँ आजका मेरो अतिथि कृष्ण प्रसाद सिटोलालाई सिटोलाजी कार्यक्रममा का स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम छ थकित हुनुहुन्छ था तर धेरै प्रसन्न देख्छु थकित पनि छैन एकदम यो प्रसन्नताको धेरै उचाइ पनि छैन शान्त नै छ मनको अन्तर कुन्तरमा काहीँ असन्तुष्टि पनि छ असन्तुष्टि छैन हामीले राष्ट्रको लागि एउटा महत्त्वपूर्ण निर्णय लिएका छौँ भन्ने निष्कर्ष चाहन्छ मेरो त्यस्तो कुनै चाहना यति अरू थप केही हुन पाए हुन्थ्यो भन्ने के लाग्दैन जनताको लागि ला निरन्तर सेवा गर्न पाए हुन्थ्यो भन्ने नै हो राजनीतिमा लाग्नेको मूलत तर मुलुकले एउटा नयाँ संविधान पाइरहँदाखेरि मुलुकको एउटा ठुलो हिस्सा छुटेको छ तिनलाई जतिसुकै भन्नु होला तर सकिएन भन्ने लाग्दैन संविधान सभाको यो अन्तिम पारित गर्दाको क्षणको प्रक्रियालाई छोडेर खास गरी के मधेस केन्द्रित दलहरूका के साथीहरू बाहिरिनुभयो उहाँहरूलाई ल्याउन पाए हुन्थ्यो भन्ने हाम्रो ठुलो चाहना थियो अन्त त हामी सकेनौँ अन्तिम क्षणमा तथापि अझै पनि हामी प्रयास गरिराखेका छौँ र सम्वादलाई निरन्तर जारी राख्छौँ र मेरो आफ्नो विश्वास छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान आएको छ सङ्घीयतालाई कार्यान्वयन गर्नु छ उहाँहरूलाई हामी निरन्तर बोलाइरहन्छौँ संवाद दण्ड आह्वान गरिरहन्छौँ र मेरो आफ्नो विश्वास हो हामी यो कार्यदिशामा पनि सफलता हासिल गर्छौँ अन्तत उहाँहरू यो रूपान्तरित संसदमा आउनुहुन्छ ल्याउन सक्छौँ त्यहीँ बसेर अहिले जे उहाँहरूको विचार छ त्यसलाई पनि लोकतन्त्र लोकतान्त्रिक विधि प्रक्रियाको माध्यमद्वारा हामी समाधान दिन सक्छौँ भन्ने मलाई अहिले पनि लाग्छ हामी थाक्नेवाला छैनौँ मुलुकमा दिगो शान्ति बहाली गर्ने कुरामा सुशासन स्थापना गर्ने कुरामा र विकास निर्माणका कामलाई द्रुत गतिले बढाउने कुरामा र समृद्ध नेपाल निर्माण गर्ने कार्यमा हामी सबै नेपालीहरूलाई एकाकार गरेर अगाडि जान सक्छौँ भन्ने मलाई दृढ विश्वास छ त्यसैले तपाईँले आन्दोलनको चर्चा उठाउनु उठाउनुभयो के बाहिरका साथीहरूको बारेमा अझ खासकै तराईको विभिन्न भागमा घटनालाई होला तपाईँले हाम्रो संवाद जारी छ खास गरी सरकारले प्रधानमन्त्रीले इनिसिएटिभ लिइराख्नु भएको छ भोलिको सरकारले पनि लिन्छ हामी पनि लिन्छौँ हामी यो कार्यदिशा नै सफल हुन्छौँ भन्ने मलाई लाग्छ र हुनुपर्छ भन्ने मेरो मान्यता छ सफलता हासिल गर्नुपर्छ भन्ने छ मेरो अबको मूल अबको मूल पाट मूल कार्यदिशा मेरो त्यो हुनसक्छ धेरैको साइकोलोजी बुझ्दाखेरि चाहिँ उत्साह छ चा, मुलुकमा संविधान पाइयो तर त्यति ठुलो हिस्सा नछुटेको भए हुन्थ्यो तिनलाई पनि समेटेर रिझाएर यो संविधान जारी गरेको भए त्यो सुनमा सुगन्ध हुन्थ्यो भन्ने प्रशस्त प्रतिक्रिया तपाईँहरूले पनि पाउनु भएको हो त्यसको कुनै सम्भावना देख्नुहुन्छ कि आइतबार साँझ संविधान जारी हुने अवस्थासम्म ती साथीहरूलाई घोषणा हुन सक्ने घोषणा हुँदै गर्दाखेरि हाम्रो प्रयास जारी छ र हामीले अपेक्षा गरेका छौँ आउन सक्छ नेपालमा थप उज्यालो भोलि भनेको दिनका हिसाबले आइतबार भोलि संविधान घोषणा हुँदैछ राष्ट्रपतिजीबाट संविधान सभाको आयोजनामा हुने कार्यक्रमको बिचबाट म आज तपाईँसँग यसरी संवाद गरिरहेछु भन्दाखेरि मेरो एकजना दर्शकले प्रशंसकले के सोधिदिनु भन्नुभएको थियो भने यस्ता सरप्राइजेसहरू बडो राख्नुहुन्छ नेताहरूले यो नै भन्नु कुन बेला कस्तो सरप्राइज दिनुहुन्छ भनेर अरू पनि त्यस्ता सरप्राइजेसहरू छन् भोलि सम्भावना देख्नुहुन्छ तपाईँ भोलिको उज्यालोसँगै राजनीतिमा असम्भव केही पनि छैन राम्रो कामको लागि नराम्रो कामको का लागि सधैँ राजनीतिमा असम्भव ठान्नुपर्छ राम्रो कुरा राजनीतिमा जहिले सिके सम्भावना हुन्छ त्यसमा नेपालको शब्दकोशमा राजनीतिको अझ हाम्रो शब्दकोशमा नेपालको स्पेसिफिक शब्द छ नेपालको राजनीतिको सन्दर्भमा खास गरी शान्ति प्रक्रिया र संविधान निर्माणको विषयलाई लिएर र मलाई गर्व पनि लाग्छ यसमा हामीले दुनियाँलाई केही उदाहरण दिन सकेका छौँ आज आफ्नै माटोमा उभिएर त्यसैले यो दिगो शान्ति बाली गर्ने कुरामा सदैव सम्भावना मैले देखेको छु र देख्नुपर्छ पनि मेरो मान्यता हो म आशावादी हुँ जहिलेसुकै आज तपाईँलाई बोलाउनुको कारण छ तपाईँ संविधान मसुदा समितिको सभापति हुनुहुन्छ हरेक चरणमा तपाईँको सक्रिय सहभागिता रह्यो नै आजसम्मका दलहरू बिचको सहमति सम्झौताहरू जति पनि हुँदै आयो महत्त्वपूर्ण भूमिकामा रहनुभयो त्यस कारण पनि भोलि घोषणा हुँदै गरेको संविधानका बारेमा अन्तर्वस्तुमा तपाईँसँग छलफल गरौँ भन्ने आशयले आज निम्ति आएको छु र म प्रस्तावनाबाटै सुरु गर्छु कि कस्तो छ यो संविधानको प्रस्तावना यसको विस्तृत विवरणभन्दा समय धेरै लाग्ला मूलत प्रस्तावनाले विगतका सबै सङ्घर्षहरूलाई आन्दोलनहरूलाई गर्वका साथ स्मरण गरेको छ सात uh -huh. सालको जनक्रान्ति अझ तोभन्दा अगाडिको उन्नाइस सय सन्तानब्बे सालमा हाम्रो चारजनाले शाहद प्राप्त गरिसकेको छ यो निरन्तरका सङ्घर्षहरूलाई बलिदानलाई जनआन्दोलनलाई हामीले स्मरण गरेका छौँ uh -huh. र त्यसले हामी नेपालको गौरव हामी ठान्छौँ दिशामा जनताप्रति समर्पित आन्दोलन लोकतान्त्रिक मूल्य मान्यतालाई हामीले स्पष्टताका साथ उल्लेख गरेका छौँ र लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा समाजवादप्रति प्रतिबद्ध प्रति रहेर समृद्ध राष्ट्र निर्माण गर्ने एउटा लक्ष्य गरेका छौँ संक्षेपमा भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमद्वारा दिगो शान्ति बहाली गर्ने सुशासन स्थापना गर्ने समृद्ध नेपाल निर्माण गर्ने र विकास निर्माणलाई तीव्रताका साथ अगाडि बढाउने राष्ट्रको लक्ष्य हुनेछ भनेर संविधानमा एउटा कार्यदिशा निर्धारण गरेका छौँ मुख्य रूपमा यो मूल रूपमा तपाईँको आफ्नै साथीबाट अथवा पार्टीबाट चाहिँ त्यो बहुलवाद भन्ने शब्द परेन भनेर गुनासो आयो बहुलवाद यसमा छैन त राज्यको स्वरूपमा प्रष्ट छ अझ त्यो कार्यान्वयन हुने भाग हो यो प्रस्तावना कार्यान्वयन होइन हाम्रो राजनीतिक दलहरूको बिचमा सहमति त्यही नै भयो जसमा माओवादीले फरक मत पनि राखेको छ माओवादीले बहुलवादमा आधारित संसदीय शासन प्रणाली नेपालको शासकीय स्वरूप हुन्छ भनेर कार्यान्वयन हुने संविधानको भागमा प्रश्न उल्लेख गरेको छ त्यसैले जुन साथीले बहुलवादको कुरा उठाउनु भएको छ उहाँहरूले यसलाई गम्भीरतापूर्वक प्रस्तावनादेखि अन्तिम समयसम्म सम हेरेपछि मात्रै टिप्पणी गर्नु उपयुक्त हुन्छ नि मलाई लाग्छ धर्मको बारेमा प्रशस्त छलफलहरू भए टिका टिप्पणीहरू भए मेरो आम दर्शकले बुझ्ने गरी भनिदिन सक्नुहुन्छ कि धर्मको बारेमा अहिलेको संविधानले के व्यवस्था गरेको छ हामीले आफ्नै शब्दको निर्माण गर्नु धर्मका बारेमा धर्मनिरपेक्ष उल्लेख छ तर यो बारे प्रशस्त डिबेट आयो र धर्मनिरपेक्षको सही व्याख्या जनतामा गएन र यसको दुरुपयोग पनि भयो त्यसैले हामीले प्रश्न के उल्लेख गऱ्यौँ भने सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण राज्यले गर्नुपर्छ साथै धार्मिक सांस्कृतिक स्वतन्त्रता हुन्छ हामीले भनेका छौँ धर्मसँग जोडिएको हिन्दू संस्कृतिको प्रतिबिम्बको रूपमा गाई छ राष्ट्रिय जनावरको रूपमा गाईलाई राष्ट्रिय जनावर भन्यो यसको अर्थ हो संवैधानिक संरक्षण छ गाईलाई धार्मिक स्वतन्त्रता मौलिक अधिकारमा जहाँ छ त्यहाँ धार्मिक संस्थाको प्रष्ट व्यवस्था गरेका छौँ दुनियाँमा जे छ त्यही लोकतान्त्रिक मुलुकहरूमा साथीहरू पनि लेखेका छौँ कसैले पनि आदि इत्यादि गरेर प्रलोभन वा गलत ढङ्गले कसैको धर्म परिवर्तन गराउन पाउने छैन त्यस्तो गरेमा दण्डनीय हुन्छ भनेर हामीले उल्लेख गरेका छौँ त्यस कारण तिनवटा फन्डामेन्टल कुराहरू धर्मका सन्दर्भमा छन् त्यसैले अबको राज्यले सनातनदेखि चलिआएको धर्म संस्कृति संरक्षण गर्नुपर्छ राज्य कर्तव्यभित्र पर्छ दायित्वभित्र पर्छ सनातन धर्म संस्कृति के हो म यहाँ व्याख्या गर्न चाहन्न uh -huh. जसले हिन्दू राष्ट्रको कुरा उठाउनु भएको छ सनातन धर्मको परिभाषा आफै गर्नुहुन्छ तर यसको अर्थ यो पनि होइन यो बुद्ध जन्मेको देश हो uh -huh. नेपालले दुनियाँलाई शान्तिको सन्देश दिएको छ uh -huh. लुम्बिनी हाम्रो गौरव हो संरक्षण राज्यले गर्छ हामीले यो गरिराखेकै छौँ अहिले पनि र भोलि पनि गर्छौँ पशुपतिनाथको संरक्षण गरेका छौँ जनकपुरको रामजानकी मन्दिरको हामी संरक्षण गर्छौँ हजारौँ महिना लाखौँको रूपमा हिन्दू मन्दिरहरू छन् संरक्षण हुन्छ गुम्बाहरू छन् संरक्षण हुन्छ यहीँ त्रिचन्द्र कलेज अगाडि मस्जिद छ मल्लकार्ण अवस्थाको मस्जिद छ मुस्लिमहरूको पवित्र ठाउँ छ त्यहाँ त्यसको नै संरक्षण दिनुपर्छ राज्यले यहाँले मेरो धर्मका बारेमा यति भन्दा पर्याप्त हुन्छ जस्तो लाग्छ आजको दिनमा मलाई खास गरी हिन्दू राष्ट्रको कुरा उठाउने साथीहरूसँग मेरो नम्रतापूर्वक आग्रह छ एकदमै नम्रतापूर्वक धर्मगुरूहरूसँग हिन्दू संस्कृतिका हिन्दू धर्मका संग गुरुहरूसँग mm -hmm. त्यो धेरै ज्ञानी हुनुहुन्छ जसले मुलुकमा शान्ति चाहनु भएको छ जसले मुलुक सही ढङ्गले अगाडि बढोस् भन्ने चाहनुहुन्छ चा। शान्ति होस् भनेर उहाँहरूसँग मेरो नम्रतापूर्वक आग्रह छ सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण आगामी दिनमा राज्यले संवैधानिक रूपबाट गर्नेछ त्यही कारणले मैले यति कुरा भनिसकेपछि यसबारे धेरै व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन नागरिकताको भाषा बारेमा त्यति नै धेरै बहस भयो के व्यवस्था गर्यो सुरुमा विधेयक सुरुमा यो मस्यौदा र पछिल्लोबाट विधेयक आउँदाखेरि यसको व्याख्या गर्न सर्वसाधारण जनतालाई कठिनाइ उत्पन्न भएको थियो र अहिले हामीले प्रष्टका साथ यो संविधानमा प्रबन्ध गरेका छौँ जसले अन्तरिम संविधानमा भएको प्रबन्धलाई जस्ताको तस्तै राखेको छ कटौती गरिएको छैन अन्तरिम संविधान नभएको थप व्यवस्था नै गरेको छ जन्मसिद्ध नागरिकका छोराछोरीले नायरता पाउने नपाउने थिएन र जन्मसिद्ध नागरिकका छोराछोरीले विगतमा नायरता प्राप्त गर्न सकेका थिएनन् अहिले जन्मसिद्ध नागरिकका छोराछोरीहरू वंशजुन् भनेर प्रष्ट व्यवस्था गरेको छ वंश नायरता पाउँछन् नेपाली आमा नागरिकबाट प्राप्त छोराछोरी बाबु विदेशी भए पनि नेपाल नायरता प्राप्त गर्छन् यदि नायरता लिने बेलामा बच्चे जन्मेको बच्चाले सोह्र वर्ष पुगेपछि नायरता प्राप्त गर्छ त्यति बेलासम्म विदेशी बाबुले नेपालको कुनै नागरिकता चाहे अङ्गीत नै सही कि नहोस् प्राप्त गऱ्यो भने त पनि वंशजै हुन्छ हामीले भनेका छौँ र नागरिकता लिन जाँदाखेरि बाबु वा आमा मध्ये कुनै एकजनाको नामबाट लिन पाउँछ दुवैको नाम लेखाए पनि हो एकजनाको मात्रै नाम लेखाए ले ले लिए पनि हो त्यस कारणले अन्तरिम संविधानको प्रबन्धभन्दा भइरहेको अभ्यासभन्दा नागरिकता सम्बन्धी विषयमा हामीले यसलाई धेरै खुला गरेका छौँ साथै नयाँ प्रबन्ध संवैधानिक छ गैर आवासीय नेपालीहरूलाई तरावश्य नेपाली नागरिकताको प्रमाणपत्र दिने संवैधानिक प्रबन्ध गरेका छौँ विदेशमा रहने हाम्रो नेपालीहरू जसले नेपालको नागरिकता छोडिसक्नु भएको छ तर तर नेपाली नागरिक थिए पहिले आफू थिए अथवा आफ्नो आमाबाबु थिए उनीहरू नेपालमा आएर आर्थिक सामाजिक सांस्कृतिक कामहरू गर्न पाउँछन् हामी उहाँलाई वेलकम गरेका छौँ आखिरी त विगतमा नेपाली नागरिक नै ने हुनुहुन्थ्यो अथवा नेपाली नागरिक छोराछोरी नै हुन्थ्यो तपाईँले आफ्नो जन्मभूमि माटोको गर्व गर्नुपर्छ आउनुहोस् नेपाललाई अगाडि बढाउँ सबैले मिलेर विकासको बाटोमा लैजाउँ यो नयाँ प्रबन्ध हो तिनले यो नयाँ व्यवस्था अनुसार नागरिकता प्राप्त गर्न सक्छन् तिनका छोरा गैर आवश्यक नेपाली नागरिकता प्राप्त गर्न सक्छ र आर्थिक सामाजिक सांस्कृतिक अधिकार उनीहरूलाई हुन्छ राजनीतिक हुन्न उनीहरूलाई okay. नागरिकता अर्कै देशको हुन्छ उनीहरूको okay. अर्कै देशको नागरिकता आर्थिक सामाजिक सांस्कृतिक कार्यक्रम अर्को देशको नागरिक हुन्छन् उहाँहरू त्यही कारणले अनि ती एनआरएनहरू अथवा ती गैर आवश्यक नेपालीहरू जो तिनका छोराछोरीहरू पनि आउन पाउँछन् किन उनले पनि पाउने तिनका दर सन्तान सन्तानले पाउने भए यसलाई तिन पुस्ता उल्लेख गरेका छौँ हामीले यसलाई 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 चाहिँ राम्रो व्याख्या गर्नुपर्छ यसको डिटेल व्याख्या चाहिँ पछि ऐनमा भन्दछ विगत पनि ऐन छ एउटा अब यो संविधानमा व्यवस्था एसएसी हो ऐन निर्माण गर्दाखेरि यो सम्बन्ध छुट्टी ऐन भन्छ ऐन भन्दाखेरि विशेष प्रबन्ध गर्नुपर्छ तर उसलाई यहाँ आएर राजनीतिमा इन्भल्भ हुन मन लाग्यो भने चाहिँ के गर्नु पऱ्यो उताको नायता छोड्नुपर्छ नेपालको नायता पुनः प्राप्त गर्नुपर्छ उनले नेपालको राजनीतिमा भाग लिने अधिकार नेपालको शासन व्यवस्थामा भाग लिने अधिकार त नागर उताको उता उता नागरिकता छोडेर पित्याग गरेर यहाँको नायरता लिनुपर्छ र के र नायता लिनको लागि पनि विशेष प्रबन्ध आइसकेका पाउँदैन केही समय पर्खनुपर्छ केही समय यहाँ आएर बसेपछि मात्रै नायता प्राप्त गर्न सक्छन् इन्ट्रेस्टिङ यो त यो त स्वाभाविक इन्ट्रेस्टिङ छ किन छ भने विदेशी गएर आवश्यक नेपाली नागरिक हुन् हामीमा बडो आत्मीयता छ उहाँहरूसँग उहाँहरूको नेपालप्रति आत्मीयता छ चाहे जहाँ कहाँ हुन् तराई पहाड हिमाल जहाँका हुन् पहिले नेपाली नागरिक थिए तर नेपाली नागरिकता त्याग गरेर विदेशमा छन् तर नेपाली मूलका मानिस हुन् होइन नेपाली मूल उनलाई फेरि गलदर्थ नहोस् फेरि मधेसीलाई भन्नु तँ होइन विगतमा जो नेपाली नागरिक थिए यसरी हेर्नुपर्छ हामीले प्रष्ट त उल्लेख गरेका छौँ यो संविधानमा समानुपातिक समावेशीको सिद्धान्त छ नि त्यो त्यो कति समेट्न सक्यौँ हामीले त्यसमा पनि धेरै टिप्पणीहरू आए त्यो सिद्धान्त अन्तरिम संविधानमा एउटै मात्रै धारा थियो यस सम्बन्धमा अहिले धेरै उपधाराहरू भएर आयो अन्तरिम संविधान थोरै समुदायको कुरा उल्लेख थियो अहिले धेरै समुदायको कुरा उल्लेख भएर आयो त्यसैले अन्तरिम संविधानमै यो अहिलेको नयाँ संविधानमा धेरै उपधाराहरू आएको संविधान सभाले पारित गरेर पठाएको हुनाले हामीले बसेदार समेत त्यसलाई हटाउन पनि सकेन त त्यहीँ समानुपातिक शब्द राखेर गलत अर्थ हुने भयो र भोलि राज्यले कानुन बन्न सक्ने अवस्था खडा हुन्छ भनेर हामीले विविधमा यही संविधानको विविधमान गरेर प्रश्न उल्लेख गरेका छौँ सरकारी सेवामा प्रवेश गर्दाखेरि अन्तरिम संविधान बनिनु हामीले अभ्यास गरेका छौँ अहिले पचपन्न प्रतिशत खुला प्रतियोगिता हुन्छ र पैँतालिस प्रतिशतलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रतियोगितामा भाग भाग्न अवसर प्रदान गरेको छ अन्तरिम संविधान बमोजिमको अभ्यास गर्ने कानुनको आधारमा व्यवस्था छ यसलाई निरन्तरता दिन्छौँ भनेका छौँ त्यसैले सामाजिक न्यायको हकमा हामी समानुपातिक समावेशी प्रबन्ध गर्छौँ भनेर हामीले स्पष्ट भनेका छौँ र संसदमा पनि नेताहरूले बोल्नु भएको छ र आजै नेताहरूको वक्तव्यमा आएको छ हामी त स्पष्ट प्रबन्ध गर्छौँ अहिले पनि त्यो कार्यान्वयन तहमा जान सक्ने व्यवस्था छ र दुईवटा धारा तुलना गरेर जानुपर्छ आजका दिनमा चाहिँ भोलि यसलाई एउटै धारा मर्ज गरेर लेख्ने कुरामा नै हामीलाई कुनै आपत्ति हुँदैन यसमा कहाँले भनेका छौँ तर यसको अधिकारको क्षेत्रमा काम गर्ने बुझ्ने विद्वानहरू सङ्घ संस्थाहरूले किन यत्रो धेरै कुरा उठाइरहेका छन् त यो समावेशी सिद्धान्त अन्तर्गत भएन महिला दलित मधेसी मुस्लिम आदिवासी बहिष्कृत सीमान्तकृत यिनकोमा त्यति ठुलो न्याय गर्न सकेन भन्छन् नि अझै पनि अझ म तपाईँलाई भन्न चाहन्छु यी समूहको कुरा उठाइसकेपछि राजनीतिक सहभागितामा जुन समूह खडा गरिएको छ र समानुपातिक समावेशी भनिएको छ अन्तरिम uh -huh. संविधानभन्दा अझै अगाडि बढेको छ अन्तरिम संविधानमा नि यो संविधान अगाडि बढेको छ जस्तो उदाहरण दिएर भन्न चाहन्छु म केन्द्रीय संसदमा न्यूनतम एक तिहाई महिला पुग्नै पर्छ निर्वाचित निर्वाचितद्वारा अन्तरिम संविधानमा यो छैन पुग्नै पर्ने व्यवस्था छैन अहिले एक okay. त्याई छैन संसदमा तर अब आउने नयाँ पार्लियामेन्टमा न्यूनतम एक एकतीय पुग्नै पर्छ चाहे प्रत्यक्ष चित्र आएका हुन् चाहे समानुपातिहरू पुगेका हुन् पुग्नै पर्छ अनिवार्य तल तल गाउँ गाउँतहमा गाउँसभामा न्यूनतम चालिस प्रतिशत मैला पुग्नै पर्छ गाउँसभामा कार्यपालिकामा पच्चिस प्रतिशत मैला पुग्नै पर्छ तल मलाई लाग्छ गरेका छु त्यसै दलितको पनि प्रबन्ध छ हरेक तहमा उहाँहरूको प्रतिनिधित्व हुन्छ अनि म अन्य मधेसी आदिवासी जनजाति सबैको समानुपातिक प्रतिनिधित्व राजनीतिक व्यवस्थामा हुन्छ व्यवस्थापिका नै हुन्छ कार्यपालिका नै हुन्छ तर मूल कुरो चाहिँ कहाँनिर हो भने सङ्घ mm संस्थाले -hmm. किन यसको विरोध गरेका छन् भने मलाई म दोष दिन चाहन्न कसैलाई mm -hmm. तर के आग्रह गर्न चाहन्छु भने यो स संविधानको प्रस्तावनादेखि अनुसूचीसम्म अन्तिम समयसम्म राम्ररी पढ्नुहोस् र अलिकति कानुनको विज्ञलाई राखेर रा। अनि मात्रै समग्र छलफल गर्नुहोस् र निष्कर्ष निकाल्नुहोस् पढ्दै जाँदा जहाँ एउटा धारा पढ्नुहुन्छ त्यहीँ अड्केर त्यहीँबाट सेन्सिटिभ भएर बोल्न थाल्नुहुन्छ त्यसले चाहिँ समाधान दिँदैन नि त म दावाका साथ भन्छु अहिलेको अन्तरिम संविधानभन्दा यो नयाँ संविधान धेरै अग्रगामी छ धेरै प्रगतिशील छ मलाई एउटा इन्ट्रेस्टिङ लागेको मैले आज आश त्यति मात्र होइन समानुपातिक समावेशी सिद्धान्तको कुरा गर्ने दुनियाँको कुनै पनि संविधानभन्दा नेपालको संविधान अगाडि बढेको छ साउथ एसिया त छँदैछ यस्तो दुनियाँको कुनै पनि संसदमा न्यूनतम एक काहीँ मैला पुऱ्याउने संवैधानिक प्रबन्ध छँदै छैन म दावाका साथ भन्छु कोही सेनामा तुलना गर्न सक्छु कोही आवासमासँग तुलना गर्न हामी सक्छौँ त्यसैले आजको दिनमा यो संविधानलाई समानुपातिक समावेशी राजनीतिक सहभागिताको दृष्टिले सबभन्दा बढी कृति कायम गरेको ने छ नेपालमा यसमा कसैले शङ्का गर्नु पर्दैन अझ कहीँ हाम्रो यो संविधान लेखनमा संविधान घोषणा कहीँ त्रुटि छ भने हुनसक्छ त्यो त होइन कहीँ त्रुटि छ लेप्चिस त देखिन्छ भने पनि कानुनी नजरबाट हामी त्यसलाई सहजै संवैधानिक प्रबन्ध गर्न सक्छौँ हाम्रो यता कमिटमेन्ट हो प्रतिबद्धता हो भेरी इन्ट्रेस्टिङ यति मेरो आशाको आशय पनि यही थियो कि संविधानका धारा अथवा यसका व्यवस्थाका बारेमा मैं मान्छेको आफ्नो आफ्नो अर्थ लगाइछन् यसको मूल भूमिका त हामी संसार जगतको पर्छ नै यो मुलुकबाट संविधानको व्याख्या गर्ने जनतालाई बुझाउने काम त्योभन्दा बाहेक तपाईँ आफूले महसुस गरेको कुरा भनिरहनु भएको छ कि यसलाई मान्छेले आफू अनुकूल आफ्नो स्वार्थ अनुसार व्याख्या गरिरहेछन् भोलि जब संविधान घोषणा हुन्छ त्यस पछाडि राज्यको कसैको दायित्व पनि हुन्छ कि यो संविधानमा यो व्यवस्था छ भनेर त्यसलाई बुझाउने व्याख्या गर्ने आम जनताले बुझ्न पाउने त्यस्तो के मेकानिजम हुन्छ त्यस्तो के पहिलो त हाम्रो जिम्मेवारी संविधान निर्माण गर्नेहरू के हो संविधान सभाभित्र रहेका सबै सभासदहरूको कर्तव्य हो राजनीतिक दलहरूको हो नागरिक समाजको हो अझ ठुलो जिम्मेवारी मेरो आफ्नो विजयमा पृष्ठगतको सञ्चार माध्यमको तपाईँले सिङ्गो सञ्चार जगतले यसलाई राम्रो अध्ययन गरेर यसलाई पोजिटिभली यसलाई सकारात्मक ढङ्गले जति लिएर जानुहुन्छ जे प्रबन्ध थियो जस्ताको तस्तै त्यसले जनतालाई अत्यन्त ठुलो सन्देश दिन्छ आजका दिन बहुत ठुलो सहयोग हुन्छ यो परिवर्तनलाई व्यवस्थापन गर्ने कुरामा संविधान ल्याएर मात्र त पुग्दैन जनताले बुझ्य कस्तो बन्दैछ भने बुझाउनको लागि त हामीले यत्रो ठुलो संविधान सभा म तलाई भन्छु छ सय एक तिनजना मात्रै कम हो पाँच सय अन्ठानब्बेको संविधान सभाले संविधान बनाउने बहु ठुलो आश्चर्यचकित कुरा हो त्यस कारण यत्रो फरक दल फरक दृष्टि रहेका राजनीतिक दलहरू कसैको पनि बहुमत पनि छैन सबभन्दा ठुलो पार्टी हाम्रै नेपाली काङ्ग्रेस पार्टीको एक त मात्रै छ हामी एक्लै बनाउन सक्दैनौँ रोक्न त सक्छौँ एकताई भएपछि दुई तय कसैको पुग्दैन हामीलाई छोडेर तर संविधान सकेसम्म छिटो ल्याउने हाम्रो प्रतिबद्धता हो त्यसैलाई विश्वास गरेर जनताले हामीलाई मत दिएर ठुलो पार्टी बनाएको नि हो हामी त राम्रै बुझेका छौँ त्यसैले यो संविधानको व्याख्या गरेर जनतामा जाने दायित्व अब सिङ्गो संविधान सभामा रहने सदस्यहरू जो अब संसदमा रूपान्तरित हुनुहुन्छ उहाँहरूको भित्र छ अझ मेरो त आग्रह छ कानुन व्यवसाय जगतका साथीहरूसँग कानुनका ज्ञाता साथीहरूसँग यसमा सहयोग पुऱ्याउनुहोस् जे छ त्यो जस्तागत जनता पुऱ्याइदिनुहोस् बहुत ठुलो सहयोग हुन्छ मुलुकका लागि पार्टी विषयको लागि होइन यो राष्ट्रका लागि जनताको लागि बहुत ठुलो योगदान हुन्छ आजको दिनमा त्यसो भए भनिदिनुहोस् न तपाईँले कुरा उठाइहाल्नुभयो त्यस्तो विचित्र के भयो तपाईँहरू यसरी भयो आज यसरी संविधान आइरहेको अलिकति जादुको छडी केही राजै जस्तो छ नि होइन एकाएक तपाईँहरू जुटाइदेख्दाखेरि त तपाईँले नि भन्नुभयो कसैको बिगार्नेसम्मको अवस्था थियो अवस्थामा तपाईँहरू हुनुहुन्थ्यो तर जुट्ने अवस्थामा अथवा त्यति ठुलो मेजोरिटी त कोही पनि थिएन संविधान बनाउनकै ला विगतको पहिलो संविधान सभा असफल भयो दुई वर्षमा संविधान ल्याउँछौँ भन्ने हामीले अन्तरिम संविधानमा प्रबन्ध गरे गऱ्यौँ तर दुई वर्ष असफल भयो तेस्रो वर्ष असफल भयो चौथो वर्ष असफल भयो र त्यो असफलताको रियलाइजेसन भयो आजका दिनमा आएर त्यसको चेत मात्रै हो सबभन्दा ठुलो त चेतना नै हो नि त मानिसको मानिसको चेतना जति खुल्दै जान्छ त्यति मानिस आफूलाई पनि सुधारेर अगाडि जान्छ त्यसमा अरू पनि केही कुराहरू हुन्छ होला नि क्लिक गर्ने अथवा जस्तो कस्तो क्लिक हामीलाई कसैले गरे क्लिक गरेको छैन हामी आफै क्लिक भएका छौँ अन्त अन्तरात्मादेखि हाम्रो हृदय खुल्यो अझ फराकिलो भयो आपसी आपसी कसैले क्लिक गर्नुभयो जस्तो विजयजीले जुटाउने सँगै बसाउने परिस्थिति बनाउनु खास गरिकन चार राजनीतिक दलहरूको जब राजनीतिक सहमति बन्यो त्यसले संविधान निर्माण प्रक्रियालाई तेजीका साथ अगाडि बढाएको छ त्यसमा नेपाली काङ्ग्रेस एमाले माओवादी पार्टी र मधेस लोकतान्त्रिक पार्टी यसका शीर्ष नेताहरूको महत्त्वपूर्ण भूमिका रह्यो जसको माध्यमद्वारा चार सोह्र मध्ये राजनीति समितिको नाम सफल भयो संक्षिप्तामा भएको सोरमन्त्री सहमतिले सिङ्गो संविधान ल्याउनको लागि संविधान सभालाई अत्यन्त मद्दत पुर्याएको छ त्यो यथार्थ त्यसैको आधारमा त हामीले बनायौँ जस्तो एउटा इक्जाम्पलतिर भन्छु अदालतकै सम्बन्धमा हामीले संविधान सभाबाट जुन प्रस्ताव आरित भएको पनि पछिल्लो दिनमा संवाद समितिले अदालत एकीकृत रहनेछ न्यायपालिका भनेर एउटा शब्दको लेखाइको आधारमा हामी स्वतन्त्र न्यायपालिकाको अवधारणा अन्तर्गत हामीले न्यायपालिकाको गठन गर्न सफलता हासिल गरेका छौँ एकाध साथीहरू असन्तुष्ट नै भए न्यायपालिकाको सन्दर्भमा होइन त्यो अलग पुग्थ्यो ठिक छ अब संविधानको अरू सार तत्त्वतिर लागौँ पर्टिकुलरली कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको हकमा अघिल्लो संविधानभन्दा यो संविधानमा के फरक छ मेरो दर्शकले बुझ्ने गरी भनिदिनुहोस् शक्ति पृथकीकरणको सिद्धान्तलाई प्रष्टका साथ व्यवस्था गरिएको छ त्यो भनेको के न्यायपालिका स्वतन्त्र छ राजनीतिक हस्तक्षेप हुँदैन ओके संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत हो र अदालतले गरेका निर्णयहरू सबैलाई मान्न बाध्य छन् र लोकतन्त्रको सबभन्दा मूल तत्त्व न्यायपालिकालाई हेरिन्छ स्वतन्त्र छ कि छैन निष्पक्ष छ कि छैन त्यसले हामीले ग्यारेन्टी गरेका छौँ कुनै राज्य हुँदैन न्यायपालिकामा okay. एउटा विशेषता त्यो mm -hmm. यो अन्तरिम संविधानमा फरक चाहिँ के हो भने धेरै फरक हो अन्तरिम संविधान अन्तर्गतको संसद यही संविधान सभाले संसदको काम गर्छ एक सदनात्मक छ अब mm -hmm. दुई सदन हुन्छन् mm -hmm. प्रतिनिधि सभा राष्ट्रिय सभा सवार। प्रतिनिधि सभा प्रत्यक्षबाट एक सय पैँसठी आउँछन् बाँकी चालिस प्रतिशत समानुपातिकबाट आउँछन् राष्ट्रिय राष्ट्रियसभाले प्रदेशलाई प्रतिनिधित्व गर्छ प्रदेशबाट निर्वाचित भएर आउँछन् दुईटै सदनलाई मिलाएर संसद भनिन्छ mm -hmm. त्यसमा न्यूनतम एकता महिला हुनैपर्छ भन्ने व्यवस्था गरेका छौँ र प्रतिनिधि सभामा आउने सदस्यहरू समानुपातिक सामाजिक सिद्धान्तका आधारमा आउने प्रबन्ध पनि छ त्यसैले त मिश्रित रह्यो राष्ट्रियसभामा हरेक प्रदेशबाट न्यूनतम एकदलित र दुई महिलाको प्रबन्ध अत्यन्त ठुलो विषय हो महिला र दलितको प्रतिनिधित्व हरेक प्रदेशमा हुनुपर्छ जुन न्यूनतम व्यवस्था गरेका छौँ अत्यन्त ठुलो उपलब्धि भएको छ समानुपातिक समावेशी दृष्टिकोण हेर्ने हो भने पछाडि परेको वर्गलाई अगाडि ल्याउन केन्द्रीय संसदमा पुर्याउनको लागि सङ्घीय संसदमा पुर्याउनको लागि यो अत्यन्त ठुलो उपलब्धि भएको छ भन्ने मलाई लाग्दछ आजको दिनमा अब यसले सबभन्दा महत्त्वपूर्ण उपलब्धि म के ठान्दछु भने सङ्घीय संरचना ल्यायो यसले अन्तरिम संविधानले सिद्धान्त स्वीकार्य नीति स्वीकार्य संता हुन्छ भन्ने तर कस्तो संज्ञता हुन्छ राज्य पुनः संरचना कसरी हुन्छ भन्ने कुरा केही उल्लेख छैन आज यो संविधानले राज्य पुनःसंरचनाको व्यवस्था गरेको छ प्रदेशहरू ल्याएको छ प्रदेशको निर्वाचन हुन्छ प्रदेशसभा आउँछ प्रदेशमा सरकार बन्छ मुख्यमन्त्री रहन्छ मन्त्री परिषद रहन्छ प्रदेशभित्र उसले आफ्नो कानुनहरू आफै बनाउँदछ व्यवस्थापन आफै गर्दछ प्रदेशको भित्रका विकास निर्माणलाई अगाडि लगाउने काम उसको जिम्मेदारीभित्र पर्दछ धेरै अधिकार छ प्रदेश सभालाई प्रदेश सरकारलाई त्यहाँ बहुत ठुलो डिफरेन्स छ बहुत धेरै यो छोटो समय धेरै कति कुरा भन्न सक्छु र मलाई ठिक छ पर्टिकुलरली म फेरि अघिकै मैले अघि भनेकै सार्थोत्तमै जान्छु प्रधानमन्त्रीको के व्यवस्था गराएको छ कस्तो व्यवस्था छ नयाँ संविधानमा बिल्कुल प्रतिनिधि सभामा बहुमत प्राप्त संसद दलको नेता प्रधानमन्त्री हुने अथा कसैले बहुमत प्राप्त गर्न सकेन भने बहुमत प्राप्त गर्न सक्ने सदस्य प्रधानमन्त्री बन्ने व्यवस्था गरिएको छ uh -huh. र नयाँ संविधान बमोजिम जब आगामी निर्वाचन हुन्छ त्यो निर्वाचनपछि यसरी बन्ने प्रधानमन्त्रीको विश्वास प्रस्ताव दुई वर्षसम्म ल्याउन पाउँदैन कोही पनि मान्छे प्रधानमन्त्री भएपछि त्यसको विरुद्धविश्वास प्रस्ताव दुई वर्ष ल्याउन पाउँदैन स्थायित्वको लागि प्रबन्ध गरेको तर यसो भन्दैमा उसले मेजोरिटी गुमायो भनेदेखि बिचमा उसले पद छोड्नुपर्ने अवस्था छ दुईवटा अवस्था छ उसले विश्वासको मतको प्रस्ताव पेस गर्नुपर्ने पारिदि गराउनुपर्ने एउटा उसको स्वाभिका हुन्छ कुनै मोरल क्वेसन उठ्न सक्छ र प्रधानमन्त्री आफैले नै ममा विश्वासको मत छ कि छैन भनेर उसले विश्वासको मतको प्रस्ताव राख्न सक्छ त्यो उसको डिस्किसनरे भयो अर्को व्यवस्था छ प्रधानमन्त्रीको रहेकै बहुमत प्राप्त संसद दल नै फुट्यो भने पनि मेजोरिटी गुम्यो उसले विश्वासको मत लिनै पर्छ विश्वास मत प्राप्त हुन सकेन भने पदबाट मुक्त हुन्छ दोस्रो उसलाई समर्थन गर्ने राजनीतिले समर्थन फिर्ता लियो भने पनि उसले विश्वासको मत लिनुपर्छ विश्वास मत पारित सके हुन सकेन बहुमतबाट भने ऊ पदबाट मुक्त हुन्छ त्यसैले दुई वर्षसम्म अविश्वास प्रस्ताव नल्याउने प्रबन्ध हामीले यस कारणले गर्यौँ कि विगतको संसदीय अभ्यासमा एउटा खल्लोपन भएको छ नेपालमा थियो नेपाल संसदीय अभ्यासको एउटा कमजोरी देखा परेछ त्यो कमजोरी भनेको जस्तो खास गरिकन विगतमा जब सडचालिस सालको संविधान बहमोजिम मध्यावधि निर्वाचनपछि हङ पार्लियामेन्ट रहन गयो त्यस बेलामा छ छ महिना जस्तो अविश्वास प्रस्ताव आइराख्यो धेरै प्रधानमन्त्रीहरू फेरिए त्यसबेला पनि र यही अन्तरिम संविधान बहुमोदी नामले अभ्यास गऱ्यौँ चार वर्षमा चारजना प्रधानमन्त्री बनाउनु पर्ने अवस्थामा हामीहरू पुग्यौँ छोडिराख्नुपर्ने छोडिराख्नुपर्ने अवस्था खडा भयो त्यसैले हामीले त्यो प्रबन्धलाई हामीले हटायौँ र नेपालले अब आम निर्वाचनपछि बन्ने सरकारले स्थायित्व प्राप्त गरोस् भन्ने हामीले सदासता हामीले यसमा व्यवस्था गरेका छौँ किन यस हाम्रो फरक मत थियो माओवादी पार्टीले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचनको माग गरेको थियो माओवादी पार्टीले प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी हुनुपर्छ भन्ने माग राखेको थियो oh -oh. नेपाली काङ्ग्रेस संसदीय प्रणालीको व्यवस्था गरेको थियो र यी सबैको आफ्नो आफ्नो दावा थिए हाम्रा प्रत्यक्ष राष्ट्रपति उठाउनेले प्रत्यक्ष प्रधान उठाउनेले र संसदीय प्रणाली उठाउने हामीले स्थायी सरकारको स्थायित्वकै कुरा गरेका थियौँ तर तर्क आफ्ना आफ्ना थिए यी तर्कहरूको माझाबाट संसदीय व्यवस्थामा जब एमाले पार्टी र माओवादी पार्टी आयो हाम्रो आग्रहमा विशेष आग्रहमै हो म हुन्छु कुरालाई त्यसपछि यो कमसेकम प्रधानमन्त्री दुई वर्ष त अकन्टक काम गर्न दिनुपर्छ छ महिनामा वर्षै भित्र बसेर प्रस्ताव ल्याउने विगतको जुन तितो अनुभव छ हामीलाई त्यसलाई त मेटाउँ भन्ने कुरामा हामीले त्यसलाई स्वीकार गरेका छौँ तर यसको अर्थ यो छैन कि विश्वासको मत गुमेको अवस्थामा पनि अल्पमत लिएर पनि प्रधानमन्त्री चलिरहन सक्छ भन्ने व्यवस्था छैन अनि यो नयाँ संविधानमा प्रधानमन्त्रीले हाउस डिजल्भ गर्न पाउनुहुन्न त्यो छैन यो हामीले किन प्रबन्ध गरे गरेनौँ भने अघिल्लो पटक चाहिँ हाउस डिजल्भ संसद अथवा अधिकारी या शेरोबा भन्नुहोस् के भन्नुहोस् न विगतको संसदीय अभ्यासबाट संसद विघटनबाट जुन समस्या उत्पन्न भयो र राष्ट्रले बिहोर्नु पर्यो दुःख त्यसलाई हामीले आत्मसात गरेका छौँ र निर्वाचित संस्था नरहँदाखेरि जनताको निर्वाचित सर्वोच्च संस्था नरहँदाखेरि मुलुकले कष्ट बिहोर्नु पऱ्यो विगतमा संसद पुनर्बालीको लागि हामीले कत्रो आन्दोलन छेड्नु पर्यो भनेपछि राजनीति सुध्रिन्छ त्यसैले हामीले यो प्रबन्ध गरेका हौँ इन्ट्रेस्टिङ संसदीय व्यवस्थामा हामीले केही सुधार परिमार्जन गरेका छौँ यथार्थ कुरा हो

कार्यकालमा विश्वासको मत रहेछ प्रधानमन्त्री रह्यो नरन्दा त जाने भयो नि त यसरी बुझ्नुपर्छ त्यसमा तपाईँहरूको सहमति छ सहमति संविधानमा प्रबन्ध भएपछि त सहमति नभए कुन भोलि भन्नाले यो भोलि मैले भनेको चाहिँ संविधान जारी भइसकेपछि छुट्टै कुरा गर्नु घोषणा भइसकेपछि यो संविधान सभा संसदमा रूपान्तरित हुन्छ त्यसले प्रधानमन्त्रीको निर्वाचन गर्दा नयाँ संविधान उनी हुँदैन यही नयाँ संविधानमा प्रबन्ध छ तर सङ्क्रमणकालीन व्यवस्थामा प्रबन्ध गरिएका छौँ हामीले त्यहाँ भनेका छौँ अन्तरिम संविधानको अहिले जे प्रबन्ध छ अन्तरिम संविधान उल्लेख नगरेका तापनि नाम उल्लेख नगरेको तापनि पहिलो प्राथमिक मसौदामा अन्तरिम संविधानमा हुन्छ है भन्ने उल्लेख गरेका थियौँ पछि त्यसमा अलिकति टिप्पणी आयो अन्तरिम संविधान र नयाँ संविधान बोकेर हिँड्नुपर्ने भो नि त भन्ने टिप्पणी आएको हुनाले अन्तरिम संविधानको प्रबन्धलाई हामी जस्ताको त्यस्तै त्यहाँ उल्लेख गरेका छौँ त्यसैले अब बहुमत प्राप्त संसद नेता जो भन्छ त्यही प्रधानमन्त्री भन्छ नि अब त्यसैले यसैले ठुला राजनीति दलहरूको सहमतिबाट सरकार बन्छ यथार्थ कुरा हो अझ अर्को यथार्थ त के हो भने संविधान ल्याउनको लागि नेपाली काङ्ग्रेस एमाले माओवादी सहित मिलेर जसरी हामीले संविधान ल्याउन सक्यौँ यसको कार्यान्वयनमा पनि त्यत्तिकै जटिलता छ नि त त्यसले कार्यान्वयन तहमा जानको लागि द्रुत गतिले कारण लिएर गयौँ भने मात्रै हामी मुलुकलाई समृद्धिको बाटोमा बढाउन सक्छ बिल्कुल त्यसैले जुन जुन राजनीति दलहरू मिलेर संविधान ल्याउन सफलता हासिल गरे ती राजनीति दलहरू मिलेरै सरकार बनायो भने यसको कार्यान्वयन सहज ढङ्गले गर्न सक्छन् पहिलो वर्ष स्थानीय कार्यको निर्वाचन गर्न सकिएला दोस्रो वर्ष प्रदेश सभाको निर्वाचन गर्न सकिएला अनि तेस्रो वर्षमा पुगेपछि केन्द्रको निर्वाचन गर्न सकिएला बरु बरू पालो प्रधानमन्त्री बने पनि हुन्छ यसमा के आपत्ति भएर जब हामीले आफूलाई के गरेका छैनौँ मुलुकलाई गरेका छौँ भने सत्ताको खेलमा पनि अल्झिन हुँदैन यथार्थ कुरा भन्न चाहन्छु आजको दिनमा यो मेरो निजी विचार मेरो पार्टीले कुनै औपचारिक निर्णय गरेको छैन तर लाग्नु होला नि संविधान बनिसकेपछि त फेरि त्यो आफ्नो त स्वभाव त देखाउनु पर्यो राजनीति गर्ने मान्छेहरूले स्वभाव त हम... अघिल्लो पटक देखाएका स्वभाव मैले हामी राजनीति दलका नेताहरूको सांसदहरूको कार्यकर्ताको स्वभाव राष्ट्रप्रति समर्पित हुने स्वभाव हुनुपर्छ हामी आफ्नो स्वार्थभन्दा माथि उठ्न सक्नुपर्छ म स्वाधीनताको कुरा गर्दा मलाई कस्तो लाग्छ भने हामी आफ्नो स्वार्थभन्दा माथि उठ्न सकेन भने हामी स्वाधीन हुन सक्दैनौँ स्वाधीन त्यति बेला हुन हुनसक्छ जब हामी आफ्नो स्वार्थको अधीनबाट मुक्त हुन्छ सबभन्दा ठुलो कुरा हो मानिसका लागि स्वार्थको अधीनमा रह्यो भने मान्छे पराधीन हुन्छ त्यसैले म राजनीति दलका नेताहरूसँग मेरो आग्रह निरन्तरको हरेक मिटिङमा मैले भन्ने गरेको छु यो कुरा आग्रह गर्ने गरेको छु यो मेरो निजी मत पनि आफ्नै लागि पनि लाग्छ मलाई यो कुरा जब म आफ्नो स्वार्थको अधीनमा रहन्छु म पराधीन फिल गर्छु मैले म आदर्शको अन्तर्गत रहन्न हामी आदर्शको अधीनमा रहनुपर्छ आदर्श हाम्रो राष्ट्र हो राष्ट्रको अधीनमा रहेर राष्ट्र भनेको जनता हुन् जनताको सर्वोपरिताको अधीनमा रहेर जनताको समृद्धि प्रगतिको अधीनमा रहेर हामीले काम गऱ्यौँ भनेदेखि हामी धेरै काम गर्न सक्छौँ तर स्वार्थको अधीनमा रहेर हामीले काम गऱ्यौँ भने मुलुकको लागि केही पनि गर्न सक्दैनौँ त्यहाँ व्यविचार हुन्छ त्यहाँ दुराचार हुन्छ गलत काम हुन्छ त्यसैले आजका दिनमा हामी सबैले आफ्नो स्वार्थको अधीनताबाट मुक्त भएर राष्ट्रको स्वार्थको अधीनमा रहन सक्छौँ तब मात्रै हामीले स्वाधीन भएर राष्ट्रलाई काम गर्न सक्छौँ भन्ने मेरो मत छ त्यसका लागि तपाईँहरूले संविधानमा त्यस्तो कुनै व्यवस्था गर्नुभयो कि तपाईँले अघि भन्नुभयो कि एउटा राजनीतिक सुध्रिन सुध्रिने सम्भावना के देखाउनु हो भने अघिल्ला रङ प्र्याक्टिसेसहरू जे थिए अथवा प्रधानमन्त्री स्वयंहरूले पनि मेजोरिटीका आधारमा जे रङ प्र्याक्टिसेसहरू गरे त्यसलाई अब फेरि नदोऱ्योस् भनेर अहिलेको शासकीय व्यवस्थामा तपाईँले त्यो परिवर्तन गर्नु भयो त्यसले एउटा राजनीतिक परिमार्जन परिमार्जन गर्नुभयो त्यसले एउटा सुध्रिन्छ भन्ने एउटा विश्वास तपाईँको तर लार्जली त्यो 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 विकृतिको अन्त्य गर्नको लागि अथवा त्यसलाई परिमार्जन गर्न त स्वयं दलहरू पनि सुध्रिनुपर्छ होला नि जहाँबाट नेताहरू जन्मि तिनलाई तिनलाई अलिकति अनुशासित बनाउन केही त्यस्तो प्रयास गरेको छ संविधानले जतिसुकै राम्रो संविधान ल्याए पनि त्यो संविधानका सञ्चालकहरू राज्य सञ्चालनमा पुग्नेहरूले सही बाटो लिएनन् र आदर्शको मातत्मा रहेर काम गरेन भने त्यो संविधानको सही प्रयोग हुन सक्दैन mm -hmm. संविधानको सही प्रयोग त्यसलाई म मान्दछु जसले mm -hmm. जनताको लागि लोकको लागि कल्याणकारी काम गर्न सक्दछ म एउटा उदाहरण दिन भन्न चाहन्छु नेपालको इतिहासमा गिरिजाप्रसाद कोइला सबभन्दा शक्तिशाली प्रधानमन्त्री थिए संविधानत अन्तिममा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो राजाको अधिकार निलम्बन गरिएका थिए र अन्तरिम संविधान लेखिएको थियो राजाका अधिकार पनि प्रधानमन्त्रीले प्रयोग गर्ने गर्नेछन् लेखिएको थियो एकैपटक प्रधानमन्त्री गिरिजा प्रसाद कोइला प्रधानमन्त्रीको कुर्सीमा पनि थिए राजाको अधिकार पनि प्रयोग गर्ने अवस्थामा थिए र उहाँलाई हटाउनको लागि दुई तिहाई मत चाहिन्थ्यो तर त्यो शक्तिशाली प्रधानमन्त्री तानासाई भन्न सक्दथे तर त्यो बाटो रोजेनन् र न्यूनतम मूल्य शक्तिको प्रयोग गरे र पहिलो संविधान सभाको निर्वाचनपछि उहाँलाई कसैले हटाउन सक्दैन त्यो अविश्वासको प्रस्ताव ल्याएर दुई केही चाहिन्थ्यो तर उहाँ आफैले संसदमा गएर बोल्नुभयो निर्वाचन भयो या माओवादी मावाद, माओवादी पार्टी ठुलो पार्टीको रूपमा आएको छ यो स्पोर्ट्सम्यान स्पिरिटलाई म कदर गर्न चाहन्छु लोकतन्त्रको निर्वाचनको परिणामलाई र माओवादी नेतृत्वले सरकार गठन गर्ने पहल गरोस् भन्नुभयो आफैले त्यसैले म के बुझ्दछु भने शासकहरूको आचरणमा शासकहरूको सोचमा जनताप्रति लोकतन्त्रप्रति जनताको प्रगतिप्रति समर्पित भावना छ भने संविधान राम्ररी कार्यान्वयन भएर जान्छ संविधानमा त्रुटि छ भने पनि कानुनमा त्रुटि छ भने पनि त्यो त्रुटिलाई छोडेर असल पक्षलाई पक्रेर पक शासकहरू अगाडि बढ्छन् शासक गलत छ भने संविधानमा छिद्र खोज्न थाल्छन् र तानासा बाटो रोज्न खोज्छन् त्यसैले संसारमा देखेको छ दुईवटा कुरा संविधान राम्रो आउँछ तर त्यसको गलत प्रयोग हुन्छ र तानासाहरू जन्मिन्छन् कतिपय देशमा देखेका छन् नेपालकै सन्दर्भमा चा, छ सडचालिस सालको संविधानले राजा ज्ञानेन्द्रलाई प्रधानमन्त्री कुर्सीमा आउनु अधिकार दिएको थिएन तर उनी आए निर्वाचित प्रधान बर्खास्त गरे प्रधानमन्त्री कुर्सीमा थपक्क आए सडचालिस सालको संविधान त्यो अधिकार त दिएको थिएन गलत प्रयोग गरे उनले अन्त त दुष्परिणाम भोग्नु पऱ्यो आफैले राजतन्त्रको अन्त्य पनि गरायो त्यो इतिहासीन भइसक्यो मैले खालि उदाहरणको रूपमा भन्न खोजेँ संसारमा धेरै घटनाहरू छन् कतिपय शासकहरू यस्ता पनि छन् संविधानले त गलत लेख्यो उहाँहरू प्रयोग गर्नु न त्यो संविधानको धारा प्रयोग गर्दा देशलाई हित हुँदैन भने राष्ट्रको हितमा त छैन भने जनताको हितमा त छैन भने उहाँहरू सुधार्नपट्टि लाग्नुहुन्छ सच्याउनपट्टि लाग्नुहुन्छ संशोधनको बाटो खोज्नुहुन्छ र ठिक ठाउँमा संविधान ल्याउनुहुन्छ आजको यथार्थ हो नेपालका लागि राज दलहरूका लागि सोच्नुपर्छ उहाँहरूले त्यसैले म भन्न चाहन्छु राज्य सञ्चालकहरू असल चरित्रका हुनुपर्छ उच्च नैतिक बलका हुनुपर्छ सादगी जीवनका हुनुपर्छ र निर्णायक हुनुपर्छ राज्यलाई रोक्नु पनि हुँदा उहाँहरूले निरन्तर गति दिन सक्नुपर्छ उहाँले त्यसैले मैले भन्ने गरेको छु दुर्गामी सोचका मानिसहरू दुर्गामी दृष्टिकोणका मानिसहरू असल चरित्रका मानिसहरू परोपकारी सोचका मानिसहरू जसले लोक कल्याणमा प्रतिबद्ध रहन्छन् आफ्नो स्वार्थको अधीनमा नरहने राष्ट्रको अधीनमा रहने राष्ट्रको अधीनमा रहेर स्वाधीन मत प्रकट गर्ने मानिसहरूले राजनीति हाँक्यो भने देश बन्छ राष्ट्र बन्छ मलाई विश्वास छ नेपाल बन्छ नेपाल साउथ एसियामा मात्र होइन दुनियाँमा सबभन्दा प्रगतिशील धारमा अगाडि बढेर समृद्ध राष्ट्र बन्न सक्छ दुनियाँमा सबैभन्दा धेरै प्राकृतिक स्रोत र साधनले युक्त नेपाल हो हाम्रो एउटा कुनै समय थियो कि यो अहिलेको राजनीतिक नेतृत्वसँग जनताहरू आजित भइसकेका थिए हैरान है भइसकेका थिए आज संविधान आउँदै गर्दाखेरि त तपाईँहरूसँग एउटा एउटा आधार त छ यसरी कुरा राख्ने तर त्यो संविधानको प्रपर कार्यान्वयन गर्ने र तपाईँले भने जस्तै मुलुक समृद्धितिर लाने त्यस्तो सम्भावनाहरू देख्नुहुन्छ तपाईँ त फेरि कानुनको विद्यार्थी पनि हुनु म आफैलाई उदाहरण दिएर भन्न चाहन्छु मलाई नै लागोस् अरूलाई लाग्नुहोस् यो कुरा गलत मानिसहरू असल बन्न सक्छन् हाम्रो इतिहास साक्षी छ रत्नाकर पहिले कस्ता थिए पछि ऋषि भन्यो नि त हामीलाई उदाहरण छ नि त हामीले गलत गरेका थियौँ भने आज राम्रो बाटो रोजेका छौँ असल बाटो रोजेका छौँ मलाई विश्वास मलाई क्विकली भनिदिनु अघि तपाईँले अलिकति प्रदेशको कुरा गर्नुभयो सङ्घ प्रदेश कसरी भन्छन् भनेर आम धेरै मान्छेहरूलाई सर्वसाधारण लाग्दो यो गाविस यही रहन्छ वडा रहन्छ कि रहँदैन भनेर सोध्छन् स्थानीय निकाय चाहिँ स्थानीय निकाय प्रदेश र सङ्घ अलिकति त्यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ स्थानीय निकाय भने के कस्तो हुन्छ गाउँपालिका नगरपालिका अहिले जे छ त्यस्तै हुन्छ अथवा त्यही हुन्छ अहिलेलाई यही रहन्छ जबसम्म प्रदेश सभा बन्दैन प्रदेश सरकारले स्थानीय निकायको प्रबन्ध गर्न पाउँछ उसले आफ्नो प्रदेशभित्रका स्थानीय निकायहरूलाई स्थानीय तह भनेका छौँ हामीले स्थानीय तहमा गाउँपालिका नगरपालिका र जिल्ला सभा पनि भनेका छौँ तर जिल्ला सभालाई चाहिँ गाउँपालिका नगरपालिकालाई समन्वय गर्ने र विकास निर्माण सन्तुलित ढङ्गले अगाडि लागि भनेर मात्रै जिल्ला तहको व्यवस्था छ खास गरिकन व्यवस्थापिका र कार्यपालिकाको तहमा काम गर्ने संस्था यो सङ्घीय संरचना अन्तर्गत स्थानीय तह भन्नाले गाउँपालिका नगरपालिकाले हामीले प्रबन्ध गरेका छौँ जस्तो गाउँ सभा कसरी निर्वाचन हुन्छ भन्नाले प्रत्येक वार्डबाट न्यूनतम दुई महिलासहित पाँचजनाको निर्वाचन हुन्छ प्रष्ट व्यवस्था गरिएको छ त्यस्तै नगरपालिकाले हामीले त्यो व्यवस्था गरेका छौँ मोरलेस अहिलेको रुखेर गाउँ गर, गा। सेवाबाट निर्वाचित भएर गाउँपालिकामा पुग्ने महिलाहरूको न्यूनतम प्रबन्धन गरेका छौँ नगरपालिकाले प्रबन्धन गरेका छौँ र अहिलेको जुन अवस्था छ अब अहिले त कति वर्षदेखि निर्वाचन छन् स्थानीय त सचिवहरूले चलाएका छन् कर्मचारीहरूले चलाएका छन् त अलग पक्ष हो बहुत बहुत कठिनाइ छ स्थानीय तहमा अहिले त छँदै छैन जस्तो भयो तर अब प्रदेशसभा आएर प्रदेश सरकारले स्थानीय निकायको नयाँ प्रबन्ध नगरेसम्मका लागि केन्द्रले नै स्थानीय निकायको निर्वाचन गर्नुपर्छ र त्यो अन्तरिम रूपमा सङ्क्रमणकालीन रूपमा रहन्छ त्यो कति बेलासम्म रहन्छ भने जबसम्म प्रदेशसभाले प्रदेश सरकारले स्थानीय तहको स्थानीय तहको प्रबन्ध गर्दैन अधिकारका दृष्टिले हामीले अनुसूचीमा प्रष्ट व्यवस्था गरेका छौँ केन्द्रको अधिकारको सूची छ प्रदेशको अधिकारको सूची छ स्थानीयको अधिकारको सूची छ कतिपय सूची साझा पनि छन् केन्द्र र प्रदेशको कतिपय सूची केन्द्र प्रदेश र गाउँपालिका नगरपालिकाको साझा अधिकारको सूची पनि छन् यहाँले पहिलोपटक नेपालले संविधानमा प्रबन्ध गरेर स्थानीय तहलाई संवैधानिक निकायको रूपमा ल्याएको छ संवैधानिक प्रबन्ध गरेको छ र जहाँ व्यवस्थापिका पनि छ कार्यपालिका पनि छ यो बहुत ठुलो उपलब्धि हो त्यहाँ हाम्रो छिमेकी राष्ट्र भारतमा छैन नि हरेक प्रदेश संवैधानिक प्रबन्ध होइन नि हो त्यहाँ हामी त बहुत ठुलो बहुत ठुलो काम गरेका छौँ कारण धेरै चुनौती छन् त्यसैले जनताले हेर्छन् के छ व्यवस्था जनसङ्ख्या र भू भूगोलको आधारमा निर्वाचन क्षेत्र निर्धारण हुन्छन् यसको सामान्य व्याख्या के हो भने यो संविधान जारी हुँदाका बखत कायम रहेका प्रशासनिक जिल्लाहरूमा न्यूनतम एक निर्वाचन क्षेत्र रहने गरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण हुन्छन् उदाहरणको लागि जस्तो दुर्गम क्षेत्रमा अझ भनौँ न मनाङ मुस्ताङमा कर्णालीका जिल्लाहरूमा त जनसङ्ख्याको आधारमा गऱ्यो भने त मनाङले मुस्ताङ दुईवटा मिलाउने र निर्वाचन क्षेत्र पाउँदैन तर हामीले त्यो हिमाली जिल्लाहरू हामी बिर्सन सक्दैनौँ कुनै हालतले बिर्सन सक्दैन जनसङ्ख्या जतिसुकै सानो किन नहोस् न्यूनतम एक निर्वाचन क्षेत्र रहने पर्छ अनि बाँकी निर्वाचन जति छ त्यो पहाड र मधेसमा तराईमा सम्पूर्ण भूगोलमा समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण हुन्छन् त्यसैले अहिले तराईमा एउटा कन्फ्युजन पनि गरिएको छ अब जनसङ्ख्याको आधार निर्वाचन क्षेत्र हुने भएन है भन्ने खालको त्यो होइन अहिलेको जुन स्पिरिटमा छ त्यही स्पिरिट त हो नि मधेसका सबै साथीहरूसँग कुरा गर्दा यो के पाहाडका हिमालका पाहाडका हिमालका भन्छु म दुर्गम क्षेत्रका जिल्लाहरूलाई भन्छु म उदाहरण धेरै भनिन्छ केही जिल्लाको नाम लिएँ मैले थोरै जिल्लाको होइन त्यस्ता जिल्लाले केही निर्वाचन रहनु हुँदैन त त्यो मान्यता होइन भन्नुहुन्छ सबै साथीले भन्नुहुन्छ त्यो हो भने न्यूनतम एक निर्वाचन क्षेत्र अहिलेको एउटा जिल्लालाई प्राप्त होस् बाँकी जनसङ्ख्याको आधारमा बढौँ चाहे उपत्यका होस् चाहे पाहाडका जिल्लाहरू हुन् okay. चाहे तराईका जिल्लाहरू हुन् जनसङ्ख्याको आधारमा नै निर्वाचन क्षेत्र निर्माण गर्नुपर्छ त्यो नै समुचित ढङ्गले न्याय पनि हो एक uh -huh. दोस्रो कुरो सिङ हो एउटा राष्ट्रवादी चरित्र पनि हो राष्ट्रलाई एकताको क्षेत्रमा आबद्ध गर्ने कुरा पनि हो एउटा उदाहरण सानो कुरा हामी के सगरमाथाको चुचुरो बिर्सन सक्छौँ कहिले जहाँ एउटा नागरिक पनि छैन नि जनसङ्ख्या त जिरो छ नि तर त हाम्रो गौरव र कृति हो संसारभरका लागि होइन र नेपालको हामी के जनकपुरको धुलो बिर्सन सक्छौँ सीता माता जन्मेको ठाउँ जनक राजाको ठाउँ मिथिला ठाउँ मिथिला संस्कृति भएको ठाउँ हाम्रो गौरव हो नि त हामी जोडेर राख्छौँ तर त्यहाँका मान्छेले खोइ महसुस गरे त तपाईँहरूले त्यो स्पेस दिनुभयो अप्रिसिएट गर्नुभयो रेकगनाइज गर्नुभयो के कुराले यही संविधान बनाउने प्रक्रियामा पनि मधेस त आफू छुटेको ठान्छ त्यो म बिल्कुलै मान्न सक्दिनँ धनुषाबाट अधिकांश प्रतिनिधिहरू नेपाली काङ्ग्रेसबाट जितेर आउनुभएको छ झापादेखि कञ्चनपुरसम्म पुगेर तपाईँ हेर्नुभयो भने सबै ठुलो सङ्ख्यामा नेपाली काङ्ग्रेसले जितेर आएको सबै साथी नै हुनुहुन्छ नि तर यो बिचमा त्यो सडकमा देखेको त्यत्रो ठुलो भेल त्यत्रो धेरै त्यो त म बताउन चाहन्छु खास गरी तमलोपा पार्टी सद्भावना पार्टी अहिले उपेन्द्र यादवजीको पार्टी के भनेको छ सङ्घीय समाजवादी सङ्घीय समाजवादी पार्टी र विजय गेश पार्टी मधेस लोकतान्त्रिक पार्टी यी साथीहरूको संविधान सभामा सङ्ख्या थोरै छ तर उहाँहरूको विचारलाई हामीले उच्चतम कदर गरेका छौँ गर्नुभएको छ अँ उच्चतम कदर गरेका छौँ र रा, निरन्तर आग्रह गरेका छौँ आउनुहोस् साँच्चैका संयतावादीहरूलाई त यो संविधान अत्यन्त ठुलो अवसर भएर आएको छ सङ्घीय संरचना आएको छ केन्द्रदेखि तल स्थानीय तहसम्म संवैधानिक प्रबन्ध भएको छ अधिकारको सूचीसहित नेपालको इतिहासमा पहिलोपटक हो यो किन भाँडिनु हो पहिलोपटक हो पहिलो भारतको संविधान आउँदा तेह्रवटा प्रदेश थिए भर्खर एक वर्ष अगाडि अर्को निस्कियोसराले तिसवटा प्रदेश बनिसके केन्द्र शासित प्रदेशहरू थुप्रै छन् युनियन टेरि युनियन टेरिटोरीहरू होइन विकासक्रममा राजनीतिको संविधानवादको विकासक्रममा प्रदेशहरू नयाँ निस्कने क्रम पनि हुन्छ नचलेर अफ्रिका जस्तो जोडिने क्रम पनि हुन्छ दुईटै प्रदेशहरू मिलेर हामी एकै ठाउँ बस्छौँ भन्न पनि सक्छन् भोलिको दिनको दिन कुरा हो त्यसैले हामीले यो संविधानमा के प्रबन्ध गऱ्यौँ भने सङ्घीय आयोग हुनुपर्छ है सङ्घीय आयोगले अहिले पनि प्रदेशहरूको सिमाना सम्बन्धमा कुनै विवाद छ भने उसले सुझाव दिन्छ त्यो सुझावको आधारमा सरकारले भोलि प्रस्ताव लैजान्छ संसदमा यही रूपान्तर संसदमा लैजान्छ र यसले संशोधन गर्न सक्छ दुई तिहाइबाट त्यसले आउने समयको विचारको हामीले उच्चतम कदर गरेर ल्याएका छौँ नि त म त भन्छु मूलत सङ्घीयता हाम्रो उपलब्धि हो भन्न ठान्ने जो जो हुनुहुन्छ जहाँ जहाँ हुनुहुन्छ उहाँले गर्व गर्न सक्नुपर्छ जा। आज र चित्त बुझेको छैन त्यहाँ आएर बोल्नुपर्छ उहाँले संसदभित्र अब संविधान सभामा लामो समयसम्म रहनुभयो नि यो संविधानको उनान्से प्रतिशतमा चित्त बुझाएको छ व्यवस्थापिका चित्त बुझाएको छ कार्यपालिका चित्त बुझाएको छ न्यायपालिका चित्त बुझाएको छ सारा चिजहरू चित्त बुझाएको छ सङ्घीय संरचनाको प्रदेशको सीमाङ्कनमा अलिकति बढी अथवा अलिकति घटिभयो भन्ने कुरा लिएर चित्त दुखाएर संविधान निर्माणको अन्तिम चरणमा आएर उहाँले जुन छोड्नुभयो बहुत दुःख लागेको छ मलाई छोड्नु हुँदैन थियो उहाँले कुरा <hono> उठाइराख्नुपर्छ अझै पनि म आग्रह गरेर चाहन्छु अब यो संसदमा आउनुपर्छ तपाईँहरूले भोलि घोषणा छ भने आउनुहोस् मेरो नम्रतापूर्वक आग्रह छ कुनै मेरो हट होइन यो घोष होइन यो मेरो हृदयदेखिको मेरो आग्रह अनुरोध हो यो आउनुहोस् आफ्नो विचार भोलिकोलाई वेलकम गर्नु सबले मिलेर उनान्सय प्रतिशत आफ्नो प्रयासबाट आएको संविधानलाई एक प्रतिशत चित्त बुझेन भनेर दुनियाँमा कसैले बहिष्कार गर्छ कसैले छोड्छ छोड्नु हुँदैन उनान्सय प्रतिशतमा आफ्नो स्वामित्व छ भने छोड्नुहुन्छ एक प्रतिशतमा चित्त बुझेन भनेर अझ अर्को आग्रह गर्न चाहन्छु कुरा उठाइहाल्नु तपाईँले विचार निरन्तर उठाउनुपर्छ अल्पमतले नै बहुमतलाई रियलाइजेसनमा पुऱ्याउन सक्छ नि बिल्कुल तर त रियलाइजेसनमा पुर्याउने ठाउँ सडक शंचदो। होइन नि त संसद हो संसद भनेको जनताको सर्वोच्च संस्था हो नि जनताको सर्वोच्च संस्था छोड जानु हुँदैन अझ निर्वाचित साथीहरूले छोड्नु त शब्दभन्दा अप्ठ्यारो लाग्ला निर्वाचित गराउने जनताको मतको अपमान होइन र गर्नु हुँदैन हामी कसैले पनि त्यस्तो काम नम्रतापूर्व आग्रह छ उहाँहरूलाई अझ दुःख मलाई कहाँ लागेको छ भने अहिले थोरै दिनमा पनि अत्यन्त हिंसा बढ्क्यो तराईमा आखिर जो मान्छे मरुन् चाहे प्रहरी मरुन् चाहे आन्दोलन आउने मानिसहरू मरुन् ती हाम्रै नेपालका छोराछोरी हुन् नि दाजुभाइ हुन् दिदीबहिनी हुन् नि त आखिर नेपाल भन्नाले के नेपाली नागरिक हुन् हर नेपाली नागरिक नेपालको एकाहीँ हो युनिट हो हर नेपाली नागरिकको मृत्युमा हर नेपाली नागरिकको टाउकोट भएको रगतमा हामी सबैको संवेदना छ नि त तपाईँहरूले ठुलो दुःख छ नि त्यो कुरामा त्यसैले मेरो त आग्रह के छ भने शान्तिपूर्ण बाटोबाट अहिंसात्मक बाटोबाट विचार अभियानको बाटोबाट समाजमा परिवर्तन ल्याउन सकिन्छ बहुत ठुलो परिवर्तन ल्याउन सकिन्छ आफैभित्र पनि सकिन्छ समाजमा पनि सकिन्छ राष्ट्रमा पनि सकिन्छ तर हिंसात्मक गतिविधिबाट हिंसात्मक सोचबाट सकिन्न आम जनता मलाई दुःख त गाना लाग्छ भने जुलुसहरू चाहिँ म टिभीमा देख्छु तपाईँले देखाउनु टिभीमा लाठा मुङ्रा हतियार भाला बोकेर निस्कनुहुन्छ घरबाट निस्कँदाखेरि दिमागमा रहेको हिंसा यो बहुत ठुलो बहुत ठुलो कमजोरी हो बहुत ठुलो कायरता हो यस्तो गर्नु हुँदैन हामी कसैले पनि त्यसैले मलाई दुःख लागेको चाहे सरकारी कर्मचारी प्रहरी मारिएका हुन् रगत बगेको हो सुनिरहेको चाहे आन्दोलन आउनेहरूको रगत बगेको मारिएका बहुत दुःख लागेको छ हामीलाई यो अवस्थामा देशलाई नपिराउँ कसैको कल्याण गर्दैन कसैको कल्याण गर्दैन यसले विगत यत्रो ठुलो दस वर्षीय सशद्वन्द्वलाई हामीले शान्तिपूर्ण बाटोमा रूपान्तरण गरेका छौँ एक दलले सोच लिएर हिँडेको माओवादी पार्टी त्यसको नेता प्रचण्डजीहरूले कत्रो ठुलो युगान्तकारी निर्णय लिनु भने त राष्ट्रको पक्षमा उभिएर शान्तिको पक्षमा उभिएर अनि आज फेरि अर्को हिंसा भड्किन दिनुहुन्छ हामीले हुँदैन झगडाको बिउ त बाँकी राख्नै हुँदैन एउटा संविधान नयाँ संविधान आइरहेको बेलामा तर धेरै आम जनताले बुझ्न नसकेको कुरा चाहिँ यो हर्ट यो जिद्दी कसको हो भन्ने तिनै मधेस केन्द्रित दलहरू भन्नुहुन्छ कि तपाईँहरूले हाम्रो कुरा बुझेन हाम्रो मागहरू सम्बोधन भएन भनेर तपाईँहरू अधिकतम लचिक्लो भएको पनि तपाईँहरू पुष्टि गर्न खोजिरहनुहुन्छ तर एट द एन्ड अफ द डे जनताले खोजेको त सबैले अपनत्व ग्रहण गर भन्ने तपाईँ समय त सिद्धि तर जाँदा जाँदै तपाईँलाई अझै पनि विश्वास चाहिँ छ कि भोलि घोषणा हुने बेलासम्ममा समेट्न सक्ने प्रयत्नहरू भइरहेछ अघि पनि मैले भने यो सम्भावना कहिले पनि टर्दैन टरेको छैन भोलि बिहान उज्यालो हुँदाखेरि संविधान घोषणा हुँदाको अवस्थासम्म आजको उज्यालोमा थप उज्यालो आउँछ भन्ने मेरो विश्वास हो कति आउँछ मलाई थाहा छैन भोलिको दिनमा सबैले खुसियाली मनाउन पाऊँ नेपाली जनताले आफ्नो प्रतिनिधि संस्था निर्वाचित संस्था संविधान सभाबाट आफ्नो लागि संविधान प्राप्त गरेको दिन हुन्छ भोलिका दिनमा सबैले मिलेर खुसियाली बाँड्न पाऊँ भोलिको दिन सबैले दिपावली गर्नुपर्छ भोलिको दिनमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोलि गर्वका साथ उदार चित्र र ठुलो साथी बनाएर आपसमा हातेमालेर हिँड्न पाउनुपर्छ हामीले चाहे हामी जहाँका हौँ हिमालका हौँ पहाडका हौँ तराईका हौँ पूर्व मेची या पश्चिम महाकालीका हौँ चाहे दार्चुलादेखि झापासम्म भन्नुहोस् ताप्लेजुङदेखि कञ्चनपुरसम्म भन्नुहोस् जनकपुरदेखि मुस्ताङसम्म भन्नुहोस् वीरगञ्जदेखि काठमाडौँसम्म भन्नुहोस् जहाँ भन्नुहोस् जुनसुकै भाषाका जुनसुकै धर्मका हौँ हामी जुनसुकै संस्कृतिका हौँ हामी चाहे धनी हौँ चाहे गरिब हौँ हामी नेपाली त हौँ सर्वप्रथम नेपाल र नेपाली हुनुमा त हामीलाई गर्व छ नि त यो गर्वलाई निरन्तरता दिनुपर्छ नि त हामी एक भएर बस्नुपर्छ नि त एकताबद्ध भएर बस्नुपर्छ नि त दुईवटा ठुला हामी ठुल्ठुला थु, थु, राष्ट्रको बिचमा हामी छौँ ठिक छ म तपाईँले संविधान सभामा धेरैलाई धन्यवाद दिइरहनु भएको थियो कृतज्ञता देखाइरहनु भएको थियो कि यो लेखन प्रक्रियामा आजसम्मको यो ऐतिहासिक मोडमा आइपुग्दाखेरि भन्दा बडो कृतज्ञता व्यक्त गराउनु भएको थियो म तपाईँलाई यो मौका त दिनुपर्छ तपाईँ संविधान मस्यौदा समितिको सभापति भएको मान्छे धेरैले सहयोग गरे होला कसको कस्तो सहयोगहरू रह्यो र जाँदा जाँदै यो संविधानलाई सबैले ओन गर्ने खालको र यसको प्रपर कार्यान्वयनका लागि के के भन्न चाहनुहुन्छ को कसलाई के के आह्वान गर्न चाहनुहुन्छ मलाई धेरै शब्द प्रयोग गर्नु पर्दैन यसका लागि हामी गएको आन्दोलन ल्याएको परिवर्तनलाई व्यवस्थापन गर्दैछौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्दैछौँ भोलिदेखि नयाँ संविधान कार्यान्वयन हुन्छ नेपालमा प्रारम्भ हुन्छ भोलिका दिनबाट आइतबारबाट हामी सबै एकताबद्ध भएर अगाडि जाउँ कसैले पनि उत्तेजनाको बाटो हिंसाको बाटो रोज्नु हुँदैन शान्तिको बाटो रोज्नुपर्छ अहिंसाको बाटो रोज्नुपर्छ राजनीतिमा लाग्ने सबैले आफ्नो लागि राजनीति गर्ने होइन राष्ट्रको लागि समर्पित भएर गर्नुपर्छ र गरिराखेका छौँ सबैले गरेका छौँ भन्ने लाग्छ मलाई यो संविधान यहाँसम्म ल्याइपुर्याउँदाखेरि सात सालको जनक्रान्ति त यहाँसम्मको निरन्तरको सङ्घर्ष छ हजारौँ हजारमा हजारौँ मानिसहरूले शहादत प्राप्त गरेका छन् बिपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालासम्म आइपुग्दाखेरि यी नेताहरूले बिपी कोइराला गणेशमानसिंह सुवर्ण शमशेर गिरिजाप्रसाद कोइराला कृष्णप्रसाद भट्टराई भट्टराय त्यस्तै वामपथ आन्दोलनका नेता सुला श्रेष्ठ मनोन अधिकारी अझ छ्यालिस साल आन्दोलनमा आएपछि वामपन्थी आन्दोलन नयाँ मोड दिने शान्तिको बाटोमा मदन भण्डारी जस्ता नेताहरूले बहुत ठुलो एउटा बाटो देखाउनु भयो हामीलाई म आज अझ गिरिजा प्रसाद कुरालाई स्मरण गर्न चाहन्छु उहाँले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्नुभयो र गणतन्त्र कार्यान्वयन गर्नुभयो उहाँकै प्रस्तावबाट काङ्ग्रेसले गणतन्त्र प्रस्ताव पारित गरेको थियो त्यो युगान्तकारी परिवर्तन आज व्यवस्थापन हुँदैछ यो व्यवस्थापनको घोषणा हुँदैछ यसमा हामी सबै नेपालीले गर्व गरौँ खुसियाली मनाउँ र विशेष आग्रह सबैसँग आग्रह छ यो शान्तिको देश हुनुपर्छ प्रगतिको देश हुनुपर्छ समृद्धिको देश हुनुपर्छ आम नेपाली जनता एकताबद्ध भएर अगाडि बढेको देखिनुपर्छ दुनियाँमा तब त दुनियाँले पनि नेपाललाई सही शा, आँखाले हेर्छ दुनियाँले चाहे भारत भन्नुहोस् चाहे चिन बन्नुहोस् चाहे अमेरिका बन्नुहोस् चाहे युरोप भन्नुहोस् चाहे संयुक्त राष्ट्रसँग भन्नुहोस् यी सबै हाम्रा शुभेच्छुकहरू हुन् शुभेच्छुकहरूको सद्भाव र समर्थनका लागि हामी सबै एकजुट भएर बस्नुपर्छ एकताबद्ध भएर बस्नुपर्छ मैले बुझेँ केही नै हो यही आग्रह गर्न चाहन्छु हामी एकताबद्ध भएर बस्यौँ संविधान घोषणाको दिनलाई हामीले खुसियाली मनाउँ यही भन्न चाहन्छु ठिक छ सभापतिजी तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु र हाम्रो चाहना त्यही हो कि नयाँ संविधानले मुलुकमा एउटा राजनीतिक स्थायित्व दिन सकोस् यसको प्रपर कार्यान्वयन हुन सकोस् तपाईँहरू राजनीतिज्ञहरूको इमान्दार प्रयत्न हुनुपऱ्यो यसको कार्यान्वयनका लागि त्यो प्रतिबद्धता जनताले खोज्छन् सायद तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद